ब्रह्मचार्य धारण गर्नुहुन्छ भने नियमका साथ विधिका साथ धारण गर्नुहोस्। डिजायर नै हुनु भन्नु एउटा मेटेरियल्सलाई भौतिक लाइफबाट नै टाढा हुनु पऱ्यो। कुनै चिजको लोभ र लाज रिस राग अकडम पकडम केही पनि हुनु भएन। एउटा शुद्धता एउटा सफा पानी जति शुद्ध छ शिव जति सत्य हुनुहुन्छ नि त्यो गुण हुनु पऱ्यो साधु सन्त। होइन तपाईँ विवाह गरेर भोलि तपाईँ बहिरेकै त आयो भने तपाईँ साधु सन्त बन्न सक्नुहुन्छ, तर साधु सन्त भएर चाहिँ विवाह गर्नु मिल्दैन। हिजो एकजनाले गाजा सम्बन्धी विषयमा उहाँलाई जोडेको एकजना बाबाको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यसकारण आज पनि म के भन्छु भने उहाँको नवविवाहिता पत्नीसँगको हनीमुन चलिरहेको छ। 70 लाख रुपियाँ मलाई डिमान्ड गरियो, मैले दिन नसकिसकेपछि अनि बिचमा अलिकति पैसाको शोषण भयो, ब्ल्याकमेलिङ भयो, अब इधरका माल उधर गर्नु हुँदो रहेछ। उहाँको अहिले नवविवाहिता पत्नी विवाह पनि गर्नुहुन्थेन होला सायद, मेनुकै आउनुभयो होला स्वर्गबाट जस्तो लाग्यो। कम्बलबाटै पिटाइ हुने, अब दुनियाँ हुन्छ त्यहाँ भोलि, त्यसको समाधि पनि हुन सक्ने होइन। सबै व्रस्तहरू सब खोलिदिने, कपडा चप्पल काटेर जिन्स पेन्ट सन्ट टी सर्ट लगाएर घडी सडी लगाएर चस्मा लगाएर हिरो बनाएर राम रहिम भयो। एउटा साधु सन्तले त्यो नगर्नुपर्ने कुरा गर्नुभयो, उहाँ चाहिँ राम रहिमै जस्तो भन्नुभयो तपाईँले। स्वागत छ यहाँहरू, धन्यवाद, धेरै धेरै धन्यवाद। चिन्न त सबै नेपाली दर्शकहरूले चिनिसक्नु भएको छ, विदेशी दर्शकले पनि चिन्न थालिसक्नु भएको छ होइन, तपाईँहरूले असीम अनुकम्पा छ पक्कै पनि। सबैभन्दा पहिला फेरि पनि एकचोटि परिचय दिनेबाट जाउँ, हजुर, पुण्यदाईबाटै जाउँ। अब मैले दिइसकेपछि चाहिँ आफ्नो परिचय आफैले दिनुपर्छ, उहाँहरूसँग एक काममा परिचय दिनुलाई चिन्दा। म पुण्य गौतम, यहाँहरूको चिर परिचित साथी, सोसियल मिडियामा यहाँहरूले मलाई माया प्रेम पनि दर्शाउनु भएको छ, फुलको माला पनि लगाउनुहुन्छ, त्यस्तै पऱ्यो भने बर्चुट पनि गर्नुहुन्छ, यही नै मेरो परिचय हो। हजुरले म विश पशुपति, म चाहिँ पशुपतिमा बस्छु, पथ प्रदर्शन गर्छु, विदेशीहरूलाई घुमाउँछु, साधु सन्तहरूको आश्रममा धेरै वर्षदेखि सेवा गरेको छु। एउटा साधु सन्तको सेवक हो, यो देशलाई माया गर्ने एउटा प्योर नेपाली, यो देशको भक्त, राष्ट्रभक्त हो म। म छविन्द्र राज कणेल, राजनीति कर्मी, सामाजिक अभियन्ता। ल अब विशेष गरी यहाँहरू तिनैजना एकअर्कामा परिचित हुनुहुन्छ कि हुनुहुन्न खास के हो? यस्तो मैले सुरु गरौँ है, पहिलो कुरा के भने उहाँलाई सामाजिक सञ्जालमा मैले देखिरहेको अनुहार हो। उहाँ आध्यात्मिक साधना गर्नुहुन्छ, वैराग्य प्राप्त छ, अब अघोर साधना पनि गर्नुहुन्छ अरे भन्ने कुरो चाहिँ हामी यहाँ खासा खुसुक काने खुसी गर्दाखेरि मैले थाहा पाइसकेँ। त्यस कारणले गर्दाखेरि उहाँ अलिकति ट्यालेन्टेड व्यक्ति पनि हो, यद्यपि म एउटा भौतिकवादीको हैसियतले उहाँसँग मेरा कैयौँ रिजर्भेसन होला। छविन्द्रजीसँग त मेरो चिनारी हाम्रो धेरै पुरानो भन्ने नारायण गोपालको गीत सम्झिए काट्छ। पक्कै पनि मैले हाम्रो पुण्यदाईको बिहा भइसकेको छ मलाई जसमा मेरो चाहिँ छैन, म महाराज होइन, म महाराज त सेवक हो होइन, सेवक भन्नुहोस् होइन, होइन सेवक भन्नुहोस्, म महाराजको सेवक भन्न रुचाउँछु। मेरो चाहिँ बिहा भएको छैन आजसम्म, अब खै आजसम्म चाहिँ ब्रह्मचारीमै छु, आफ्नो इन्द्रियहरूलाई चाहिँ बसमा राखेको छु, गुरुहरूले सिकाएको कुराहरूलाई सिकिरहेको छु, प्र्याक्टिस गर्छु। सबै अगुरी बाबा विवाहित हुँदैनन् नि है, त्यो पनि के लाग्छ कुनै दाइ खास व्यक्तिगत जीवन पनि हुन्छ होला होइन, बिहे गर्न पाउने नपाउने खास के हो? अब हेर्नुहोस्, म चाहिँ यसलाई व्यक्तिको स्वेच्छामा छाड्नुपर्छ भन्छु। ब्रह्मचार्य धारण गर्नुहुन्छ भने नियमका साथ विधिका साथ धारण गर्नुहोस्। हुन त यो आफैमा एउटा प्रकृति विरोधी कुरा होला, किनभने प्रकृतिलाई निरन्तरता दिनको लागि वैवाहिक जीवनमा बाँधिनु मान्छेको एउटा आवश्यकता बाध्यता दुवै होला। तर काम क्रोध लोभ मोह मद माश्चर्यबाट मुक्त भएर, सांसारिक दुनियाँबाट मुक्त भएर, कुनै माइकल ज्याक्सन डान्स गर्ने इच्छा पनि नलाग्नु, अनि कतै कन्सर्टमा पनि जान त्यति इच्छा नलाग्नु, मिडियाको चकाचौ झलाक झुलुकसँग पनि आकर्षित नहुनु, कुबेरको ढुकुटी देखाइदिँदा पनि वैराग्य प्राप्त व्यक्ति जस्तो चुप लागेर चुपचाप त्यसलाई त्याग गर्न सक्नु भन्नाले मैले तपाईँहरूलाई के निवेदन गरौँ भने सच्चा योगी भनेको डिजायरलेस हुन्छ, डिजायर नै हुनु भएन उहाँमा। सबै उहाँले भनेको कुरामा म एकदम 100% एकदम उहाँलाई म सही भन्छु होइन। एउटा डिजायर, आफ्नो डिजायर नै हुनु भएन, एउटा मेटेरियल्सलाई भौतिक लाइफबाट नै टाढा हुनु पऱ्यो। कुनै चिजको लोभ र लाज रिस राग अकडम पकडम केही पनि हुनु भएन। एउटा शुद्धता, एउटा सफा पानी जति शुद्ध छ शिव जति सत्य हुनुहुन्छ नि त्यो गुण हुनु पऱ्यो साधु सन्त। एउटा अगोरी बाबामा मात्रै नभएर यो साधु समाजमा दस नामी हाम्रो साधु समाज छ, दस नामी साधु सम्प्रदायमा जति पनि साधु सन्तहरू हुनुहुन्छ उहाँहरू जब डिजायरलेस, उहाँको डिजायर नै इच्छा नै मृत्यु भएको हुन्छ नि, त्यसपछि मात्रै उहाँहरूलाई साधु भन्न सकिन्छ। नत्र चाहिँ सुन्दर जलको बाबाहरू जस्तो साधुहरूलाई चाहिँ हामीले साधु होइन, स्वाधु फर द टेस्ट, है टेस्टको लागि भन्न सकिन्छ है।
भनेपछि यो ध्यान गर्ने हैन अब एउटा साधु जीवन जिउनेले चाहिँ मन देखि मानेर भगवानलाई मानेर पुजेर यसलाई फलो गरेर बिहे गर्नेले चाहिँ गर्न सक्दैन नि यस्तो हुन्छ यो हामी यस्तो हुन्छ जब साधु सन्त तपाईँ बन्नुभयो आफ्नो वस्त्र धारण गर्नुभयो आफ्नो क्रियाक्रम गर्नुभयो साधु सन्त भइसकेपछि क्रियाक्रम गर्नुपर्ने हुन्छ संस्कार गर्नुपर्ने हुन्छ जब तपाईँ एउटा संस्कार गरेर वस्त्र धारण गर्नुभयो गुरुहरूको मन्त्र लिनुभयो त्यस गरी त्यो भइसकेपछि चाहिँ तपाईँले विवाह त कुरै होइन त्यो त नारीबाट पनि धेरै टाढा बस्नुपर्ने हुन्छ अब धरती जाति भनेर मान्नुपर्ने हुन्छ है त्यो साधु सन्तको नियम हो त्यो दशनामी साधु सन्तको नियम हो होइन तपाईँ विवाह गरेर भोलि तपाईँ म बहिरेकै त आयो भने तपाईँ साधु सन्त बन्न सक्नुहुन्छ तर साधु सन्त भएर चाहिँ विवाह गर्नु मिल्दैन त्यो चाहिँ अब धेरै सबैलाई सोध्नुहोस् यहाँको साधु समाजलाई मैले सोधेँ पनि तपाईँले भनेको क्वेसन अनुसार म गएँ पनि तर अघोरी समाजबाटै कोही कोही अघोरीले तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ पक्कै पनि त्यहाँ देख्न सक्नुहुनेछ उसले चाहिँ आफ्नो इच्छा हो मन लाग्यो उसले बिहा गरेर सकियो भन्ने कुराहरू पनि व्यक्त गर्नुभएको छ त्यो उहाँहरूले नबुझेको होइन उहाँले अघोरी भनेको त्यो कालो कपडा लाउँछ शमशानमा बस्छ त्यति मात्रै बुझ्नुभयो होला तर त्यो अघोरीको क्रियाक्रम के हो अघोरीले के गर्नुपर्छ के नीति नियम हुन्छ हरेक स्कुलको एउटा रुल रेगुलेसन हुन्छ होइन त्यो कुराहरू उहाँहरूले नबुझेको कारणले गर्दाखेरि चाहिँ हो जसले पनि गर्न पाइन्छ आज सबैको राइट्स छ एउटा जनावर एनिमल ह्याभ अल्सो राइट्स होइन सबैको अधिकार छ होइन गर्नु मिल्छ तर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ एकजना साधुले गर्दाखेरि चाहिँ सबै साधुहरूलाई पनि इफेक्ट पऱ्यो नराम्रो फिल भयो होइन त्यस्तो नराम्रो एकजनाले गर्दाखेरि अरू साधु समाजलाई पनि असर पऱ्यो होइन त्यो असर पर्ने कुराहरू चाहिँ त्यो गर्नु भएन साधु समाजमा जब आइसकेपछि चाहिँ होइन हामी जस्तो योगीहरू ध्यानी पुरुषहरू हामी जब ध्यान गर्छौँ मेडिटेसन गर्छु म ध्यान गर्छु योगाहरूको आसनहरू गर्छु होइन गुरुहरूले दिएको अघोरी मन्त्रहरू पनि बेला बेलामा जप्छु तप्छु होइन हामी जस्तो योगी पुरुषहरूले चाहिँ बिहा गर्नु मिल्छ तर होइन जब अघोरी नै भएर तपाईँको वस्त्र धारण गरेर कपडा लगाएर जुनै पनि साधु सन्यासी भइसकेपछि केही जुनैसुकै होस् हजुरको नाजी भइसकेपछि होइन अब नागा भइसकेपछि निर्माण भइसकेपछि सीताराम भइसकेपछि दस नामी दस सम्प्रदायको साधुहरू हुन्छन् होइन त्यो भइसकेपछि चाहिँ मिल्दैन अलिकति हाम्रो सविन्द्रजीको यस विषयमा मेरो बुझाइमा म एउटा भौतिकवादी विचार राख्ने मान्छे त्यसमा द्वन्द्ववादी अब स्वतः भइहाल्यो मेरो बुझाइमा के छ भने मिनट मिनट र सेकेन्ड सेकेन्डमा चेन्ज हुने यो हाम्रो दिमाग हो यो धार्मिकतामा पनि धारण गर्ने कुराहरू आफ्नै किसिमका होलान् हजार तरिका उनीहरूका जिउने उनीहरूका साधना गर्ने उनीहरूका चाहिँ दशनामी भन्नुभयो अब त्यसमा कति कति थपिँदै जालान् यसमा मेरो बुझाइ चाहिँ के छ भने जसले यो समाजमा अब म धार्मिक एउटा साधु त ग्रहण गर्छु म एउटा अघुर चाहिँ प्राप्त गर्छु भनेर उहाँहरूले जुन किसिमको साधना त गर्नु खोज्नुहुन्छ अब मेरो एउटा मार्क्सवादी दृष्टिकोणले चाहिँ के बुझ्छु मैले भने नानीहरू सबै हामी स्कुल पढाउने भन्छौँ सबैले डिग्री प्राप्त गर्दैनन् पढ्ने जति नानीहरूले तपाईँको राजनीतिज्ञहरूले पनि अब म घगडान चाहिँ विश्व दुनियाँ जीवन जगत चाहिँ बदल्छु भनेर लागेको हुन्छ तर ऊ कुनै पनि समयमा ऊ चाहिँ त्यो ट्र्याक छोड्न सक्छ उसले अब मार्क्सवादी हिसाबले एउटा राजतन्त्रात्मक शासन प्रणाली र चाहिँ मार्क्सवादीको आकाश पातालको फरक हो निरङ्कुश म विषयवस्तुमै जाँदैछु हजुर त्यो चाहिँ त्यस्तो कुरामा पनि के हुँदो रहेछ भने मार्क्सवादी राजावादी भएको पनि देखियो कैयौँ होइन त्यस्तै साधु सन्तहरू पनि यो मिनट मिनट सेकेन्ड सेकेन्डमा यो मन त हो नि आखिरी होइन उहाँहरू पनि अहिले एउटा जीवनलाई सङ्घर्ष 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 एकता रूपान्तरण जीवन सङ्घर्ष एकता रूपान्तरणको प्रक्रियाबाट जाने भन्छ राजनीतिक भाषामा चाहिँ सङ्घर्ष के को लागि गर्ने एकताको लागि गर्ने एकता के को लागि गर्ने रूपान्तरणको लागि गर्ने त्यस्तै साधु सन्त महात्माहरूले पनि साधना योग एउटा चाहिँ धार्मिक धारण गर्ने उहाँहरूको विचार त हुँदो तर मैले अधिकांश देखेका जति पनि अहिले साधु सन्त महात्मा भनिएका चाहिँ जहाँ मठ मन्दिर हुँदी बाटा गल्ली हुँदी घुमेको देख्छु तर उहाँहरू चाहिँ एउटा के भने बस्काना बिचौले एउटा चाहिँ न यता न उताको कसैले कालो लगाएका छन् कसैले पहेँलो लगाएका छन् कसैले राम नाम भन्ने ओढेका छन् कसैले के गरेका छन् धेरै अधिकांश हाम्रो जस्तो मुलुकमा दक्षिण पूर्व एसिया यो हिन्दुस्तानमा के देखेको छु भने मेरो राजनीतिक बुझाइ मेरो विश्लेषण समाजलाई हेर्ने दृष्टिकोण मेरो चाहिँ कस्तो छ त साधु सन्त महन्तहरूमा भन्दाखेरि त्यो 1-2% मानिसहरू मात्रै साँच्चै एउटा वैराग्य भएर एउटा चाहिँ धार्मिक धारणा गरेर उनीहरू चाहिँ त्यसमा लिप्त भएर लिन भएर चाहिँ गरिएको कुरा चाहिँ त्यस्तो भेटिन्छ 98% चाहिँ 95% चाहिँ समाजबाट विरक्तिएर परिवारबाट विरक्तिएर
तपाईको जीवनदेखि एक खालको डिप्रेसनमा परेर एक खालको चाहिँ हिंता बोध भएर कोही तपाईको चाहिँ लागु औषधमा परेर कोही तपाईको चाहिँ यस्तै कुलतमा भनौं न जाँड रक्सी अब चाहिँ गाजा विभिन्न चाहिँ उसमा ट्र्याकमा परेर उनीहरू नेपालले एउटा उखान्छ मर्नु भन्दा बौलाउनु निको कोही त डिप्रेसनमा परेर आत्महत्या गरिहाल्छन् भने कसैले चाहिँ के गर्छन् त भन्दाखेरि अब एउटा यस्तै घाटमा काई मठ मन्दिरमा कतै गयो मरिहाल्नु भन्दा गरी खान पनि सकिदैन भनेपछि के गर्नु पर्यो भने थाल थापेर तपाईको आधारभूत कुरा यस्तो खालको यसमा म अलिकति राख्छु यसैमा एकछिन एकछिन यसैमा अब अहिले चाहिँ गएर हाम्रो झन् यो विकृति जन्य समाजमा चाहिँ त भन्दै यस्ता साधुहरू त यतिकै च्याउ उम्रे जस्ता चाहिँ छन् पके पनि यसो गरौ सूत्रबद्ध कुराकानी गरौ भन्दा पनि अलिकति थोरै तपाईको भनाइ अनुसार हाम्रो गाउँ घरमा बुवा आमाले भन्ने गरेको उखान छ मैले तपाईले भन्न खोजेको आशय बुझे यो काम गर्न गाह्रोले जोगी भयो भन्न खोजे बस धेरै अधिकांश मान्छेहरू त्यो छन् त्यो टाइपका छन् भन्न मैले खोजेको यही कुरालाई महाराजको चेला हुनुहुन्छ प्रश्न पारिदिनुहोस् खास के हो यो मान्छे काम गर्न गाह्रोले नै जोगी भन्छन् अथवा सुख भन्दा पनि खुसी हुनको लागि जोगी भन्छन् त्यो दुई किसिमको हुन्छ एउटा त तपाईले लेखेर आएको हुनुपर्छ माथिबाट हैन हरेक चीजबाट जोगिनको लागि बनेया हुन्छन् ती महापुरुषहरू ती जोगीहरू हुन्छन् उहाँले भन्नुभयो काम गर्न दुःखको लागि आफ्नो घर गृहस्थी चलाउनको गाह्रोको लागि फ्रस्ट्रेसनमा लागेर अथवा ड्रग्समा लागेर गाँजा भएर त्यस्तो पनि छन् होइन तीहरू चाहिँ साधु होइनन् साधुहरू हुन् जस्तो राम रहिम भन्नुभयो नि त्यस्तै खाले टाइपका व्यक्ति त्यसको विषयमा राम रहिम बापु आश्रम बापुहरू टाइपका व्यक्तिहरू हुन् तिनीहरू भनेका चाहिँ होइन जो एउटा साधु हुन्छ जो एउटा योगी हुन्छ त्यो सच्चा योगी हुन्छ नि त्यो सब चिज संसारिक चिजबाट भौतिक चिजबाट सबै चिजबाट टाढा भएर होइन एउटा आध्यात्मिक एउटा धर्म ग्रहण गरेर होइन सबै चिजबाट मुक्त भएर त्यही हो एकजनाले गर्दाखेरि त्यही नराम्रो इम्प्रेसन पऱ्यो कि बुझ्नु अब मैले अलिकति कुरा राखौँ जस्तो भाइरल अगोरी बाबा उहाँकै विषयमा सायद यो चर्चा आज केन्द्रित होला जस्तो मलाई लाग्छ हामी गयौँ त्यो भिडियो 10,00,000 हेरेर भाइरल पनि बनाइदिनु हो म पनि गएँ म चाहिँ सुन्दरीजल घुम्न भनेर गएको एकजना युट्युबर साथीले जाउँ न त यहाँ कुटी छ भन्नुभयो मैले भने अब यो साधु सन्तको कुटी भनेको त दरबार पनि हुन्छ कुटी भने साँच्चै कुटी हो कि ठुलै राजमहल टाइपको केही छ भने होइन त्यस्तो होइन यहाँ अगरी बाबाजी कहाँ जाउँ भन्नुभयो गइयो बातचित गरियो रमाइलो मान्छे हुनुहुँदो रहेछ त्यतिखेर उहाँले भन्नुभएको थियो कि म ब्रह्मचार्य धारण गर्न चाहन्छु भनेर भन्नुभएको थियो मलाई आश्चर्य लाग्यो अहिले सूचना आउँदा त उहाँ त्यतिखेर विवाहित भइसक्नु भएको गुप्त रूपमा गुपचुप विवाह गरिसकेको जबकि उहाँको अहिलेको नवविवाहिता पत्नी पनि डिभोर्सी र उहाँ आफै पनि डिभोर्सी स्ट्याटसको हुनुहुन्छ हामीले बुझ्यौँ त्यसकारण कतै यो अब विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि स्वर्गबाट इन्द्रले मेनका पठाइदिए जस्तै कुनै मेनका त पठाएको होइन भनेर मलाई सोच्नु म बाध्य भएँ हेर्नुहोस् ठुला ठुला ज्ञानी ध्यानी पनि मैन पग्लिए जस्तो पग्लिन्छन् अब तपाईँलाई थाहा छ अब अर्को कुरा यन्त्र तन्त्र मन्त्र 21st century भनेको त्यो यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी म एउटा अन्तर्राष्ट्रिय उदाहरण तपाईँलाई दिन चाहन्छु यहाँ मा राम रहिम बाबाको कुरा आयो आसाराम बापुको कुरा आयो भारतमा यहाँभन्दा बढी रूढिवादी समाज भारतमा छ ठुला ठुला पोलिटिसियन दिग्गज राजनीतिज्ञ इभन नरेन्द्र मोदी पनि यस्ता विभिन्न जटाधारी बाबाको अगाडि गइसकेपछि कति त अब साधना प्राप्त योग सिद्ध योगी पनि हुनुहुन्छ महापुरुष सन्तहरू पनि हुनुहुन्छ होला तुमेव मातास्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा लम्पसार पर्ने बाबा मलाई आशीर्वाद दिनुहोस् भनेर गिडगिडाउने यस्तो गरेको पनि मैले देखेँ र जनताको मत होइन बाबाको आशीर्वादले चुनाव जितियो भनेर जात्रै एउटा सिन्दुर जात्रा चलाएको पनि देखियो यति मात्रै होइन सिङ्गो युरोप र वेस्टर्न युरोप अमेरिकामा पनि हेर्नुहोस् मलाई एउटा सम्झना आउँछ सोभियत गणराज्य सोभियत सङ्घबाट टुक्रिएको राज्य जर्जियाको पछि राष्ट्रपति भएका शीतयुद्ध कालमा सोभियत सङ्घका विदेश मन्त्री भएका एडवर्ड सेभेनआरजीको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु तपाईँहरूले अहिले पोप फ्रान्सिसको नाम सुन्नुभएको छ त्योभन्दा अगाडि भ्याटिकन सिटीमा पोप बेनेडिक्ट हुनुहुन्थ्यो त्योभन्दा पनि अगाडि महासर्वशक्तिमान दुनियाँकै क्रिस्चियनहरूको प्रभु क्रिस्चियन हब भनेको त क्रिस्चियन स्वर्ग भ्याटिकन सिटीमा छ त्यो एउटा देशै हो र त्यहाँ पुगिसकेपछि एडवर्ड सेभेनआरजीले भनेअनुसार रसियाको राष्ट्रपति पुटिन पनि अमेरिकी राष्ट्रपति त्यतिखेर ओबामा थिए उनी पनि दुनियाँका सबै क्रिस्चियन धर्मावलम्बीहरू सबै नतमस्तक हुने रहेछन् यहाँ जस्तै हो
यद्यपि यहाँको जस्तो धेरै ढोङ्गीची हुँदैन पोप फ्रान्सिसले त हृदयहीन पुँजीवादले मान्छेको शोषण गर्यो भन्ने बित्तिकै उहाँलाई कम्युनिस्टको बिरुद्ध भिराइदिएका छन् अर्जेन्टिनाको हो उहाँ तर एउटा कुरा ख्याल गर्नु होला राजनीतिमाथि धर्मको प्रभाव हिजो मध्यकालमा चर्चको प्रभाव उत्पात हुनाले नै मार्क्सले धर्मलाई अफिम भनेको हो यहाँ नेपालको अथवा साउथ एसियाको यहाँको हेरेको भए उहाँले अफिम भन्नुहुन्न थियो किनभने हाम्रो परम्परागत मौलिक संस्कार संस्कृति चाहे कन्फ्युसियस र लाओत्सेको कुरा गर्नु चाइनामा चिनिया विशेषतासहितको समाजवाद भनेको छ अब राम रहिम बाबाको त कुरै छोड्नुहोस् डिस्को डान्स कन्सर्ट गर्ने सिनेमा खेल्ने आसाराम बापु हेलिकप्टरमा हिँड्ने अब संसारका सबै सुखहरू भोग गर्ने कुटी बनाएको भन्यो दरबार छ भित्र स्विमिङ पुल छ सिनेमा हल पनि छ चक्का चक छ शाहरुख खानले के इन्जोय गरेर होला र जीवनमा त्यस्तो इन्जोय गरेर बसेको सन्त महाराज भन्ने बित्तिकै सन्त महाराजको असली स्वरूप त रङ्गिला पो रहेछ हामीले सुनेको सन्त महाराज जस्तै अब अगोरी बाबा हेर्नुहोस् यो काल एउटा म अलिकति राखौँ उहाँलाई बढी थाहा छ कालो जादु टुना मुना आदि इत्यादि गरेर तामसिक विद्या हासिल गरिसकेपछि हुन त अब मांस भोजन पनि गर्छन् भनेर भनिन्छ होइन मान्छेको मासु खाने अनि त्यसपछि तामसिक विद्या साधना गर्ने अनि वेदभन्दा पनि तपाईँको सिमे भूमे काँचो वायु प्रेत मसान आदि इत्यादिलाई अन्साउने मन्साउने काम गर्नेलाई अघोर साधना प्राप्त अघोरी भनिन्छ र उनीहरू विशिष्ट प्रकारको त्यो तन्त्र मन्त्रमा विश्वास गर्छन् र खतरनाक हुन्छन् भन्ने एउटा पर्सेप्सन पनि छ त्यसको विषयमा उहाँले इन्टरप्रिटेसन गर्नु होला तर यति कुरा हो अघोरी बाबा कहाँबाट टप्किनु हो पहिला त गौरी मल्लको एउटा त्यो प्रतिभाको डबलीमा गएर गीत गाउनुहुन्थ्यो उहाँले कहाँ साधना गर्नुभयो यसको विषयमा पनि अलिकति खोजौँ है मान वा नमान मैते र मेहमान भने जस्तो आफैलाई उहाँले अघोरी भन्नुभयो कि अथवा उहाँको इतिहास के छ हिजो एकजनाले गाजा सम्बन्धी विषयमा उहाँलाई जोडेको एकजना बाबाको इन्टरभ्यू मैले हेरेको थिएँ त्यसकारण आज पनि म के भन्छु भने उहाँको नवविवाहिता पत्नीसँगको हनीमुन चलिरहेको छ उहाँलाई दाम्पत्य जीवन र उहाँको सफलताको कामना गर्छु उहाँको उत्तरोत्तर प्रगति होस् ट्यालेन्ट मान्छे पनि हो तर उहाँ बाबाभन्दा पनि बढी सामाजिक अभियन्ता हुनुपर्ने मान्छे हो कि अनि अर्को कुरा चाहिँ के छ भने उहाँको पत्नीसँग जोडिएर एउटा केस अहिले सार्वजनिक भएको छ सायद एकछिनपछि तपाईँहरूले त्यसको फाइल खोल्नुहुन्छ तपाईँहरू पनि कम इन्भेस्टिगेसन अफिसरभन्दा कम्ती हुनुहुन्न सारा मुद्दाको रफादफा गर्ने जिम्मेवारी लिएर यहाँ आउनुभएको छ 70 लाख रुपियाँ मलाई डिमान्ड गरियो मैले दिन नसकिसकेपछि अनि बिचमा अलिकति पैसाको शोषण भयो ब्ल्याकमेलिङ भयो अब इधरका माल उधर गर्नु हुँदो रहेछ उहाँको अहिले नवविवाहिता पत्नी त्यसकारण म त लुटिएँ सर्वस्व हरण भयो भनेर रुँदै र कराउँदै ती चेली आउनुभयो म भन्छु यदि तपाईँले झुट्टो आरोप लगाएको हो भने तपाईँले कारवाही भोग्नुपर्छ होइन तथ्य र प्रमाणसहित तपाईँ मैले सुनेको छु आज मुद्दा कता कता के गर्ने भन्ने पनि सुनेको छु यदि तथ्य र प्रमाण सार्वजनिक गर्नुहुन्छ भने यहाँ नियम कानुन विधि ऐनभन्दा ठुलो कोही पनि छैन जो कोहीलाई कानुनी रूपमा कारवाही हुन्छ यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भगवानी के भन्नुहुन्छ पुण्यजीको भनाइलाई एकदम सही कुरा भन्छु उहाँको विचार उहाँको धारणा जति उहाँले अहिले भन्नुभयो जस्तै यो कुरा एकदम उहाँले एकदम सही कुरा गर्नुभयो सही सत्य र साँचो कुरा जुन एउटा व्यक्ति हुन्छ नि साँचो देशभक्त व्यक्ति उहाँ त म एकदम देशभक्त जस्तो पनि लाग्छ साँचो जो क्लिन मान्छे हुन्छ नि त्यो क्लिन कुरा गर्नुभयो कि भगवानी अगरी बाबा भन्ने बित्तिकै हुन्छ धेरै अलिकति उहाँलाई त बारम्बार धम्की पनि दिइरहनु भएको छ उहाँले त पशुपतिमा आएर म चाहिँ करङ भाँच्छु समेत भनिसक्नु भएको छ बोल्दै गर्दा करङ त्यति कमजोर छ र ठिकै छ आउनुहोस् म त आउँछु वेलकम आउनुहोस् वेलकम छ बाबा आउनुहोस् बसौँ पहिला चिया चौतारी गरौँ सत्सङ गरौँ कुराकानी गरौँ अनि त्यसपछि चाहिँ कुरा के हुन्छ मिलेन भने मिलाउँला खेलाउँला न डान्स हानौँला जे पनि गरौँला होइन बाबा होइन भलो चिताउने मान्छे दरबारमा बसेर बाबाहरूलाई भात पकाएर खुवाउने बाबाहरूको भाँडा मान्ने आश्रममा सफा गर्ने बिहान बेलुकी आरती गर्ने हामी त अगरीको भक्त हो कहिले अगरीलाई हामी नराम्रो चिताउँदैनौँ कि तर उहाँले गर्नुभएको कर्तृत्व उहाँको क्रियालाई नै हामीले भनेको हो
हाम्रो सन्तजीको भनाइमा मेरो चाहिँ त्यत्रो अचम्म त्यत्रो किसिमको चाहिँ अनौठो घटना यो घट्यो भन्ने लाग्दैन. एउटा चाहिँ नेपालको सन्दर्भमा एउटा गीत छ, चालिस कटेसी रमौला भन्ने परदेशिएका युवा युवतीहरूको बारेमा चाहिँ दिएको छ के त्यो बाध्यतामा परेर परेको छ. त्यो सबै युवाहरूलाई थाहा छ देशको परिस्थिति र चालिस कटेसी रमौला भनेर आफ्ना प्रियजनलाई चाहिँ उहाँले कलाकारले कलाकारले चाहिँ त्यसरी अभिव्यक्त गरिदिनु भएको छ समग्र युवा युवतीको होइन. त्यही भएर चाहिँ आज साधु सन्तको पनि साधु सन्तको पनि मेरो चाहिँ बुझाइ होइन त्यस्तो भन्नु होइन तपाईँको कोणबाट तपाईँ साधु सन्त इमान्दार हुनु होला तपाईँले भन्नु होला. तर म राजनीतिको हिसाबले म सामाजिक रूपान्तरण अभियन्ताको हिसाबले के भन्छु भने तपाईँ पनि यसरी फ्रस्ट्रेसनमा परेर होस् चाहे चाहिँ तपाईँको चाहिँ एउटा धर्मप्रति चाहिँ लिप्त भएर होस् तपाईँ जीवनदेखि एउटा वैराग्य जीवन बिताउनु भन्दा पनि म चाहिँ के भन्छु मेरो कोणबाट भनेदेखि तपाईँ पनि एउटा गार्हस्थ जीवन बिताउनुहोस् एउटा दाम्पत्य जीवन बिताउनुहोस् तपाईँ पनि एउटा सामाजिकरण हुनुहोस् तपाईँ पनि एउटा जीवनदेखि अभियन्ता बन्नुहोस् तपाईँ पनि जीवनमा रूपान्तरण आओस् तपाईँको पनि भन्ने म चाहिँ अपेक्षा राख्छु होइन. तपाईँको पनि उमेर गएको छैन. मैले यस्तो पनि सुनेको छु कि 78-80 वर्षसम्मका पनि जोडीहरू बाँधिएको कुराहरू यही समाजमा नेपालमै मैले सुनेको छु होइन. तपाईँको अहिले भर्खरै जीवनदेखि 40-45 को उमेर होला होइन 38 वर्षको यङ हुनुहुन्छ है. अब तपाईँको कला सम्पूर्ण कुरो साधना जसरी यहाँ अहिले तपाईँले यो कुरा गर्दै गर्दा उहाँलाई दिएको अभिव्यक्तिमा चाहिँ साधु चाहिँ के असामाजिक हो त होइन के भन्न खोज्नु. मैले भन्न खोजेको कुरो के हो भने समाजभित्र तपाईँको यसमा त मेरो विमति छैन. एउटा साधु सन्तको सम्प्रदाय पनि छ होइन तर त्यो सम्प्रदायबाट पनि उठेर म चाहिँ के भने कुरीति कुसंस्कार सन्तान थरी थरीका छन्. मेरो व्यक्तिगत स्वतन्त्रताप्रति कुनै हस्तक्षेप छैन. कसैले जीवनदेखि रक्सी खाएर जीवनदेखि आनन्द लिन्छन् कसैले दुध बेचेर रक्सी खान्छन् कसैले रक्सी बेचेर दुध खान्छन् होइन. यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो. कोसँग जान्छ कि जाँदैन कसले कसलाई लान्छ कि लाँदैन कसले के मान्छ कि मान्दैन भन्ने कुरा अत्यन्त मानव अधिकारको कुरा हो मेरो बुझाइमा. यो अगरि बाबाको विषयमा उहाँले विवाह गर्नु भएको छ अरू एक्स्ट्रा कुरामा जाँदा भन्दा पनि अगाडि बढिसके कारवाही त अब धर्म सम्प्रदायमा त्यस्तो कानुन छ भने धार्मिक साथीहरूले पनि जान्नु होला त्यो होइन. तर नेपालको कानुनमा नेपालको कानुनमा कुनै धार्मिकले मात्रै होइन कुनै राजनेताले त पार्टी नै छोडेर अर्कै पार्टी खोल्छु भन्दा त यहाँ कसैको कानुन लाग्दैन भने
तपाईको एउटा धार्मिक विचार लिएर हिँड्ने मान्छेले अब मैले सकिन यो म त्यो बन्धनमा बस्न सकिन म अब सामाजिक कर्ण हुन्छु गृहस्थ जीवन बिताउँछु तर उहाँले आफूलाई अगोरी बाबा भनिरहनु भएको छ सुन्नु न गृहस्थ जीवन भएको भन्नु भएको छैन अझै पनि छैन म अब दाम्पत्य जीवन बिताउँछु भन्न किन नपाउने त्यो त कामले काही पनि छेकेको छैन भाइन्छ तर अगोरी विद्या छोडी भन्नु पर्यो त्यो भेषबाट त्यो त्यो भेषबाट चाहिँ जानु अगोरी अगोर अब यो सब त्यो भेष छोड्नु पर्यो एकछिन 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 मैले भेष छोड्नु पर्यो छोड्न पनि सक्नु होला नि त ए बाबा न भेष नछोडिकिन त त्यसरी एकछिन म तपाईँहरू दुवैजनालाई रोकेर भन्छु अहिलेसम्म सुन्नुहोस् है साथीहरू मिडियाको साथीहरू अहिलेसम्म उहाँले आफूलाई नेपालको सर्वश्रेष्ठ अगोरी बाबा मै हुँ भनेर क्षति ठोकेर ऐलान गर्नुभएको छ घोषणा गर्नुभएको छ त्यसकारणले गर्दाखेरि उहाँ आफैले उहाँले भन्नुभयो एउटा कोड अफ कन्डक्ट आचार संहिता छ कि अगोर साधना गरेको कुनै पनि योगी बाबाले विवाह गर्न साथ ऊ त्यो आफ्नो पोजिसनबाट च्युत हुन्छ त्यस कारणले गर्दाखेरि उहाँ अब अगोरी बनाउनु हो कि भएन हामी अब एकचोटि पानी काडो गर्ने हो कि यसको विषयमा हामी सोच्दैछौँ भन्नुभयो मेरो भनाइ के हो भने अब उहाँले आफूलाई अगोरी नै हो भनेर घोषणा गरिरहेको बेला यस विषयमा हामीले त उहाँको उत्तरोत्तर जीवनको सफलताको प्रगतिको कामना गर्छौँ उहाँले के भन्नुहुन्छ उहाँले त अब गृहस्थी जीवन बिताउनु पर्यो कपडाहरू परिवर्तन गर्नु पर्यो गृहस्थी भएर गृहस्थी जीवन बिताउनु पर्यो किनभने त्यो आफ्नो इच्छाको कुरा हुन्छ कपालधारी होइन त्यो त तपाईँको आफ्नो कुरा हुन्छ होइन तपाईँले जुन उहाँ व्रस्त लाउनु भएको छ नि जुन अगोरीको कपडाहरू व्रस्तहरू लाउनु भएको छ त्यो व्रस्त चाहिँ छोड्नु पर्छ दाह्री कपाल पाउनु पाल्न पाउनु पाउँछ जति पनि पाल्नु अझ पनि बस्दै हुनुहुन्छ अब गल्ती गर्दै हुनुहुन्छ देवघाटमा एउटा धर्मको नि बदनाम गर्नुभयो साधु सन्त पूर्तिको उहाँले जस्तो कुरा गर्नु भयो नि साधु सन्तको हिसाबले अहिले नेपालमा त त्यो त्यो साधु सन्तको समाजको युनिटी नै छैन अहिले नेपालमा होइन तर यो चाहिँ भारतमा हुन्थ्यो भने चाहिँ यो घटना भारतमा घट्थ्यो भने चाहिँ हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ उसलाई चाहिँ एकदम गजबको तरिकाले एकदम कारवाही हुन्थ्यो हजुर एकदम साधु सन्त समाजले चाहिँ कम्बल ओडाइ पिटाइ हुने अब दुनियाँ हुन्थ्यो त्यहाँ भोलि त्यसको समाधि पनि हुन सक्ने होइन सबै व्रस्तहरू सब खोलिदिने कपडा चप्पल काटेर जिन्स प्यान्ट सन्ट टी सर्ट लगाएर घडी सडी लगाएर चस्मा लगाएर हिरो बनाएर तर हाम्रो नेपालमा चाहिँ त्यो किसिमको अहिलेसम्म कानुन पनि छैन देशमा अहिले अनुशासनै छैन कानुन नभएको देश जस्तो छ नेपाल यताबाट अर्को पार्टी खोल्न मिल्छ साधु सन्तहरूलाई उनीहरूको व्यक्तिगत इच्छा स्वतन्त्रता प्रदान गरिएको छ यो धर्म ऊ धर्म कुन धर्म मान्छस् कि मान्दैनस् के खान्छस् कि खाँदैनस् कता जान्छस् कि जाँदैनस् भन्ने कुरामा प्रतिबन्ध छैन उनीहरूको व्यक्तिगत स्वतन्त्रता कुरालाई सम्मान गरिएको छ विवाह गर्न जुनसुकै धर्मको पनि मेरो बुझाइमा चाहिँ यो मेरो व्यक्तिगत धारणा हो कानुनमा के लेखिएको छ धार्मिक कुरामा अब त्यो म फेरि पनि अध्ययन गरौँला बोलौँला तर म चाहिँ के भन्छु भने जुन अगोर बाबाले अहिले निरन्तरताको क्रम भङ्ग गर्दै हुनुहुन्छ साधु सन्तको बिचमा पनि होइन अब उहाँले त्यो दुई खुट्टा दुईवटा नाउँमा खुट्टा चाहिँ हालेर हिँड्दा चाहिँ अलिकति यहाँहरू जस्तो धार्मिक आस्था विश्वास राख्नेहरूलाई चोट पुग्ला होइन उहाँले साँच्चै अब गृहस्थी जीवन एउटा रङ्गीन जीवन अब चाहिँ दाम्पत्य जीवन मेरो जीवन चाहिँ जीवन सङ्गिनी चाहिँ अनन्त कालसम्म चाहिँ अब जिउने बाँच्ने कसम भनेर चाहिँ उहाँले चाहिँ गङ्गाको जुन चाहिँ पानी चाहिँ खाँदै गरेको पनि मैले देखेँ माइकल ज्याक्सन जस्तो भन्नु पर्यो अब यो छोटो छोटो तरिकाले भन्नु कारबाही के हुन्छ अब कारबाही हुने कुरा त उहाँहरू जस्तै साधु सन्त अब महात्माहरूले जान्दछन् यो कुरा होइन उहाँले नराम्रो अनैतिक कार्य गर्नुभएको हो जुन साधु भेषमा आएर चाहिँ सबै साधु समाजको बदनाम गर्नुभयो साधु सन्तको भक्तहरूदेखि लिएर साधु सन्तहरूलाई सबैलाई असर पर्ने कुरा गर्नुभयो एउटा साधु सन्तले त्यो नगर्नुपर्ने कुरा गर्नुभयो उहाँ चाहिँ राम रहिमै जस्तो भन्नुभयो तपाईँले त आसाराम बापु नै भन्ने एउटा कुरा अर्को म भन्न चाहन्छु अब यो पवित्र पाश्वत क्षेत्रभित्र पनि यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने वेदान्ती बहस गर्ने सोख हामीले पालेका होइनौँ यद्यपि टु दि पोइन्ट म तपाईँलाई भन्न चाहन्छु यहाँ पनि देवादिदेव महादेव टाइपका त्रिकालदर्शी भूत भविष्य वर्तमान मलाई कण्ठै छ भने जस्तो गर्ने अनि पिसी सरकारले जादुको छडी घुमाए जस्तै जादुको छडी घुमाएर चमत्कार गरिदिन्छु भन्ने अथवा संसारकै सबभन्दा ठुलो ज्योतिषी नास्त्रे दमस भन्दा पनि म एकदम सर्वश्रेष्ठ त्रिकालदर्शी हुँ भनेर घोषणा गर्नेको कमी छैन होला देवादिदेव महादेव सोच्नेको कमी छैन होला तर मैले बुझेको असली जोगी फक्कड बाबा भनेको के हो भने
नेपालीमा एउटा उखान छ, उठ जोगी फड्कार साला, जता अजाला उतै खाला। उसलाई केही चिन्ता हुँदैन, गृहस्थीको घर जीवन आदि इत्यादि हुँदैन, वैराग्य प्राप्त भूतपातमा हुन चाहन्छ। अनि अर्को कुरो भोक्न भकारी पिर्न सुर्ता हुन्छ, अरे के खाऊ, यति कमाई हुन्छ कि हुँदैन, ब्याङ्क ब्यालेन्स हुन्छ कि हुँदैन, होइन मोबाइलमा कसैको मिस कल आउँछ कि आउँदैन, कुनै सुन्दरी यो बाटोबाट हिँडे कि छ कि छैन, फलाना सेठ साहु भरे आएर एक ढोक्रो पैसा सहित आउँछ कि आउँदैन भन्ने उसलाई चिन्ता हुँदैन, है मिडिया आउँछ कि आउँदैन भन्ने पनि हुँदैन। यदि असली बाबा जोगी हो भने उसले वास्तवमै जगत भलो, आफू भलो त जगतै भलो, वसुधैव कुटुम्बकम सबै भवन्तु सुखिन सबै सन्तु निरामयको मान्यता अटल रूपमा कायम गर्छ, विश्व शान्ति र सौहार्द्रताको पक्षमा जान्छ। परम भाग्छु तलाई, हड्डी पसली गर्छु तलाई, सिद्ध्याइदिन्छु तलाई, म हेर बच्चोट, अब म तारा आन्छु त्यहाँबाट, मन्तर कि बाचा गर्छु भनेर भन्ने त्यस्तो हुँदैन है साथी। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँ।